दुर्गा अवतार। शैलपुत्री ब्रह्मचारिणी कात्यायनी महागौरी चंद्र घंटा स्कंद माता कालरात्रि महागौरी सिद्धिदात्री ये नौ नवै रूपले प्रसिद्ध छिन्। यहाँ विरोध गर्ने धेरै छ र अरूको खुट्टा तान्ने धेरै। राम्रो कुरा लिएर चाहिँ कस्तो भने चाहे सानो होस् चाहे बढे होस् ज्ञान भनेको ज्ञानै हुन्छ। किनभने म पाथी भएर माको भक्त भएँ, म असो भक्त अरू पनि होला, म त ठुलो कहिले बन्न सक्छु। आमाको नजरमा सबै एकै नाचको हो। यो बिहिबार आज गुरुबार भगवतीको बार आज चाहिँ कस्तो हुन्छ भने हामीले एउटा विश्वास आस्थापूर्वक उहाँको उपासना गऱ्यो भने हामीलाई चाहिँ हरेक कुरामा सफलता मिल्ने भन्ने विश्वास र हरेक कुरामा चाहिँ असजिलो ठाउँमा पनि सजिलो हुन भएको हुन कारण चाहिँ हामीले चाहिँ त्यही महत्त्वपूर्ण मान्दै आएको छ। यिनी धरती आमाकै सन्तान बनेर हामी आज नेपाली भनेर चिनेको छ भने यो दसैँ चाडपर्वमा टिका लगाउन पाइँदैन भन्न मिल्दैन, किनकि उहाँले पाथीवारा भगवती माताले चाहिँ नौ दुर्गा भवानी चण्डेश्वरी महाकाली रूप धारण गरेर सत्यलाई चाहिँ असत्यसँग जितेको हुन कारण सत्यको रूप भएको हुन कारण हामीले दसैँ मनाउनु पनि एकदम जरुरी छ। दर्शकबिन्दुहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पाथीबारा माताजी हुनुहुन्छ, अनिल बमजन उहाँको खास नाम। र यतिखेर नेपालीहरूको मान चाड बडा दसैँ पनि नजिकै गरेको अवस्था छ, हामी यतिखेर माताको आश्रममै आइपुगेका छौँ र यहाँ विशेष गरी बिहिबारको दिन भक्तजनहरू पनि धेरै हुनुहुन्छ, भजन कीर्तन विशेष गरी बिहिबारको दिन चल्ने गर्दछ र आज हामी माताजीसँग दसैँ विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। जय माताजी, धन्यवाद। हजुर, ठ्याक्कै मैले ढिलो नगरिकन सुरु गरिहालेँ, दसैँ नजिकै छ, दसैँसँग जोडिएर अब विभिन्न शक्तिपीठहरू खोल्नुपर्छ भनेर आन्दोलन विरोधका कार्यक्रम पनि भइरहेका छन्, सरकारले 1 गतेदेखि विभिन्न मन्दिरहरू खोल्ने तयारी पनि गरिरहेको अवस्था छ। दसैँ नजिकै गर्दाखेरि अब कतिपय मन्दिरमा दर्शन गर्न पाइएन भनेर भक्तजनहरूको श्रद्धालुहरूको त्यो गुनासो पनि रहिआएको छ, नित्य पूजा चलिरहेको अवस्था छ मन्दिरहरूमा पनि। यतिखेर मैले ठ्याक्कै पाथीबारा माता हुनुहुन्छ हजुर, उहाँको एकदमै भक्तिभाव गरिरहनु भएको हुन्छ, के छ दसैँमा अहिले पछिल्लो समय फेरि एकाथरीले चाहिँ यो दसैँ मान्नु हुँदैन, दसैँमा कालो टिका लाउनुपर्छ, बहिष्कार गर्नुपर्छ भनेर विशेष त एमएनओ लगायतका केही संस्थाहरू तामाङ लिम्बू गुरुङहरूले चाहिँ दसैँ मान्न हुँदैन पनि भन्न थालेका छन्। तपाईँ आफै तामाङ हुनुहुन्छ, बमजन तामाङ नै हुनुहुन्छ, के छ यो महत्त्व, के हो तपाईँहरूले पहिल्यैदेखि मानि आउनु भएको श्रद्धा भाव गरी आउनु भएको अलिकति स्पष्ट पार्नु। स्पष्ट पार्नुपर्ने कुरा चाहिँ के हो भने यिनी पाथीबारा माताले चाहिँ दैत्यहरूको नाश गर्नको लागि दैत्यले चाहिँ धेरै नै हाहाकार मचाएको हुन कारण यिनी माता महामाया भगवतीले चाहिँ दुर्गा अवतार लिएर दुर्गा अवतार शैलपुत्री ब्रह्मचारिणी कात्यायनी महागौरी चन्द्र घण्टा स्कन्द माता कालरात्रि महागौरी सिद्धिदात्री यी नौ नवै रूपले प्रसिद्ध छिन् यिनी भगवती माता पनि। जस्तै सत्य र असत्यमा सत्यको विजेता प्राप्त गर्नुभएको दशमी अष्टमी नवमी दशमी उहाँले 9 दिन 9 महिना 9 रूप लिएर चाहिँ उहाँले अनेक रूप धारण गरेर चाहिँ असुरहरू र पापीहरूको संहार गरेको चाड हो। यो चाडमा हामीले रातो टिका लाउन एकदम जरुरी छ। कति प्रायले यो विरोध गर्दैछ, यो विरोध गर्न एकदम गलत हो, किनभने यो दसैँ दशमी भनेको चाहिँ माता भगवतीले चाहिँ असत्यलाई सत्यको रूपले जितेको हुन कारण मनाउनु पर्ने यो एउटा ठुलो पर्व हो। रातो टिका किन लाउन मिल्दैन, अवश्य मिल्छ, यो चाहिँ एकदम, किनभने यो कस्तो भइरहेको छ अहिलेको यो चलन चल्तीमा चाहिँ विदेशी सबै विदेशी बन्दै गएको छ, आफ्नो परम्परा आफ्नो देवी देउरालीहरूलाई छोड्दै गएका छन्, बिर्सिँदै गएका छन्, त्यो एकदम गलत हो।
हामी त यही भूमिमा जन्मेका हौँ, यिनी धरती माताको कोखमा जन्मेका हौँ, हामी काखमा खेलेका छौँ, हामी यिनी धरती आमाकै सन्तान बनेर हामी आज नेपाली भनेर चिनेको छ भने यो दसैँ चाडपर्वमा टिका लगाउन पाइँदैन भन्न मिल्दैन। किनकि उहाँले पाथिवारा भगवती माताले चाहिँ नवदुर्गा भवानी चण्डेश्वरी महाकाली रूप धारण गरेर सत्यलाई चाहिँ असत्यसँग जितेको हुन कारण सत्यको रूप भएको हुन कारण हामीले दसैँ मनाउनु पनि एकदम जरुरी छ, एकदमै जरुरी छ। अब बहिष्कार गरौँ, दसैँ बहिष्कार गरौँ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? उहाँलाई त के भन्छु, यो उहाँहरूको एउटा भ्रम हो, यो सकिँदैन। जति कराओ, जति भन्न सक्ने उहाँले भन्नुहुन्छ, तर त्यो सकिँदैन। किन? दसैँ भनेको रातो टिका र जमरा भनेको सत्यको प्रतीक हो, जितेको। किनभने भगवतीले चाहिँ एउटा हातमा खड्ग त्रिशूल लिएर, खड्ग त्रिशूल धारण गरेर सिंहमा चढेर चाहिँ आफ्नो भक्त आफ्नो सन्तानहरूको उद्धारको लागि महामाया भगवती दुर्गाले चाहिँ पापीहरूको नाश गरेको भएर रातो टिका भनेको नै विजयको को एउटा रङ्ग हो भने हामीले यो धर्मलाई छोड्नु हुँदैन। उहाँहरूले जो जो अहिले विरोधीहरू ठहरिरहेका छन् त्यो विरोध केही दिनको लागि मात्रै हो। यसमा अब पछिल्लो समय अलिकति यो धर्म विशेष जात विशेष कुराकानीहरू पनि आइरहेका छन् होइन। तपाईँहरू माता हुनुहुन्छ, विभिन्न गुरुहरू हुनुहुन्छ, ज्योतिषहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ शून्य जस्तै भयो, तपाईँहरू चाहिँ एउटा सीमित ठाउँमा मात्रै बस्नुभयो, एउटा जागरणको रूप चाहिँ ल्याउन सक्नु भएन भन्ने पनि आरोप लाग्दै आइरहेको छ नि। त्यो त यस्तो हो, जागरणको कुरा कस्तो भने आज सबै मिलेर एकजुट हुन सक्ने हो भने राम्रो हुन्थ्यो। किन त यो पाँचै औँला छ तर यिनीहरूको आफआफ्नो हाइट छ नि त भने यिनीहरू मिल्न सक्छ त सक्दैनन्। यिनीहरू सबै आफआफ्नो न हाइटमा लेभलमा बसिरहेको छ भने एकजुट हुन सक्दैन नि त यो औँला। त्यही भएर नै के हो भने आज धर्मको लागि राम्रो गर्ने हो भने त एकजुट गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, माताजी पिताजी धेरैजना हुनुहुन्छ, सबैजना आफआफ्नो नेममा छ, राम्रो कुराले गर्न सकिँदैन होइन। केही नराम्रो अनर्थ हुनु छ भने मैले यस्तो भनेकै थिएँ, मैले भने पुगेँ कि पुगेन, त्यो भनेर हुँदैन। यहाँ विरोध गर्ने धेरै छन् र अरूको खुट्टा तान्ने धेरै, राम्रो कुरा लिएर चाहिँ कस्तो भने चाहे सानो होस् चाहे बढे होस् ज्ञान भनेको ज्ञानै हुन्छ। किनभने म पाथिभरमाको भक्त भएँ, म उसो भक्त अरू पनि होला, म त ठुलो कहिले बन्न सक्दिनँ। आमाको नजरमा सबै एकै नाचको हो, सबै माताको अघि त सबै चाहे ठुलो चाहे बढी होस् उहाँको लागि एक समान एक मानै हो भने आज उहाँहरू सबैजना एकजुट भएर चाहिँ हामीले चाहिँ यो कुरालाई यसरी अघि बढाउँ भनेतिर छैन। किन त भने अहिले पशुपतिमा पनि अनेक संस्थाहरू छ, अनेक छ त्यहाँनिर, अब त्यहाँनिर अब कहिले के भन्छ कहिले के भनेर बोलाइरहेका हुन्छन्, त्यस्तो होइन। त्यहाँनिर पनि राम्रो गर्नु पऱ्यो, राम्रो कुराले लिनु पऱ्यो नि, त्यो छैन। त्यही भएर नै हो अघि बढ्न सकिरहेका छैन। अब धर्मकै विषयलाई लिएर चाहिँ तपाईँहरू कहाँ यहाँ भेट्न आउनुभयो कि भएन तपाईँलाई? यो त भेट्न पनि आएको छैन, छैन भेट्न आउनु भएको छैन, कहीँ आउनु भएको छैन। म कहीँ गएको छुइनँ, छैन, म यहीँ बस्छु, आमाकै सेवा गर्छु, आमाकै भक्ति गर्छु, तर मलाई कुनै संस्थामा मलाई जुड्नु पनि छैन। किनभने म आफ्नै ठाउँमा ठिक छु, आजसम्म मलाई पुगिरहेको भनेको नै यिनी आमाको कृपाले नै मलाई पुगिरहेको छ भने म त श्री उहाँको दासी भक्त हुँ। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन। विशेष त भजन कीर्तन भइरहेको छ अहिले पनि, बिहिबारको दिन पहिले पनि हामीले कुराकानी गरेका थियौँ होइन, के हुन्छ विशेष अलिकति पहिले? आजको दिन चाहिँ हाम्रो व्रतालु बिहिबारको दिन चाहिँ आज दिदीबहिनी सबैजना भेटघाट गरेर भगवतीको उपासना गर्दै, भगवतीको जय जयकार गर्दै, भगवतीलाई पुकार गर्दै, भगवतीलाई हृदयमा राख्दै आमाको भजन कीर्तन आमाको जय जयकार गर्ने आज चाहिँ हाम्रो बिहिबार एकदम राम्रो भनौँ न महत्त्वपूर्ण दिन हो। अनि त्यस साथै लगायत पाथिभरा माता चाहिँ पाथिभरा भगवती माता चाहिँ मेरो शरीरमा आउँछ भन्ने विश्वास छ हामीलाई, हामी सबैलाई, मलाई मात्रै होइन आउनुहुन्छ भन्ने विश्वासले नै यहाँ सबै भक्तहरू आउनुहुन्छ। त्यही हो, धेरै भक्तजनहरू हुनुहुन्छ हजुर, भक्तजनहरू त्यस्तो हो, आस्था बोकेर आउनुहुन्छ हुनुहुन्छ। यही ठ्याक्कै बिहिबारकै दिनमा यसरी भक्तिभाव गर्दाखेरि चाहिँ के पुण्यका चिजहरू अथवा भनौँ त्यो महिमा के छ? यो बिहिबार आज गुरुबार भगवतीको बार आज चाहिँ कस्तो हुन्छ भने हामीले एउटा विश्वास आस्थापूर्वक उहाँको उपासना गऱ्यौँ भने हामीलाई चाहिँ
हरेक कुरामा सफलता मिल्ने भन्ने विश्वास र हरेक कुरामा चाहिँ असजिलो ठाउँमा पनि सजिलो हुन भएको हुन कारण चाहिँ हामीले चाहिँ त्यो महत्त्वपूर्ण मान्दै आएका छौँ। अब धेरै भक्तजनहरू यहाँ आएको हामीले अघिल्लो पटक कुराकानी गर्दाखेरि पनि आउनुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ, तपाईँ आफै पनि त्यो भक्तिभावमा तल्लिन हुनुहुन्छ होइन, उहाँहरू धेरै कतिपय आउन नसक्ने अवस्था पनि हुन्छ नि केही, अब यो दसैँ नजिकै गरेको अवसरमा चाहिँ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ टाढादेखि हेरिरहनु भएको भक्तजनहरूले चाहिँ उहाँहरूलाई म के भन्छु भने जसरी सयपत्री फुल फुलिरहन्छ त्यसरी नै उहाँहरूको घर परिवारमा सुख शान्ति फैलिरहोस् फुलिरहोस् सदा सर्वदा, मनको भार चिन्ता हटेर जाउन्, नौ दुर्गे भवानी माता पाथी भराले असीम कृपा उहाँहरूमाथि बनाइरहोस्, हरेक पाइला पाइलामा माता रानीले चाहिँ उहाँहरूलाई साथ दिइरहन् भन्ने मै कामना गर्छु। हुन्छ, अब जाँदा जाँदै अन्तिममा पाथिभरा माताको भक्तिभाव दर्शन गर्ने पर्ने कारण अलिकति बताइदिनु न। पाथिभरा माताको दर्शन गर्नै पर्ने कारण चाहिँ कस्तो हो भने उहाँको त्रिता युग र द्वापर युग छत्तीस युगमा पनि उहाँको खोजी नहुँदा यो कलियुगमा चाहिँ मनुष्यको भेडा बाख्रा लुकाइदिएर चाहिँ उहाँले खोजी गराउनु लाउनु भयो, पञ्चकन्या दर्शन दिनुभयो र केही दिन केही समयपछि उहाँको भेट भयो। जस्तै त्यसै गरी उहाँले चाहिँ सबै भक्त माज भनिदिनु दर्शनार्थी भक्तजनलाई भनिदिनु भन्दाखेरि चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा तपाईँ बस्नु भएको छ, यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ आउन सक्दैन कुनै भक्त पनि, माता के गरौँ भन्दाखेरि उहाँ शिरमा बस्नुभयो र उहाँ चाहिँ अहिले यो कलियुगमा व्याप्त उहाँले चाहिँ कलियुगमा चाहिँ पाथिभरा रूप लिएर चाहिँ उहाँ धरतीमा प्रख्यात हुनुभएको छ। त्यसैले म चाहिँ के भन्छु भने जति प्राय भक्तजनहरूले भाकल राखिएको हुन्छ पाथिभरा आमालाई एकदम पुर्याउन जरुरी छ। हामी मनुष्य यति पापी छौँ आफ्नो मनोकामना पूर्ण भए पनि जाँदैनन्। ती भक्तहरूलाई चाहिँ म के भन्छु भने मेन पाथिभरा भनेको ताप्लेजुङ हो, ताप्लेजुङमा गएर दर्शन गर्नुपर्ने ठुलो महत्त्वपूर्ण छ किनकि उहाँ साक्षात भगवती नौ दुर्गे भवानी सिंहमा चढेकी सिंह बाहिनी हो। त्यसैले हरेक भक्तहरूलाई सन्तान नभएकालाई सन्तान दिएकी छिन् तिनी माताले, सबैको झोली भरिदिएकी छिन्, त्यही भएर उहाँ एकदम महत्त्वपूर्ण हुनुहुन्छ। त्यही हो पनि यो विजयादशमी हजुरलाई पनि धेरै धेरै शुभकामना। जय माता रानी।